सुरु गरौँ है। लास्ट टाइम चाहिँ हामीले यो के अरे ट्रान्सफर्मरलाई नो लोड कन्डिसनमा कुन चाहिँ सर्किटले रिप्रेजेन्ट गर्ने भनेर त्यहाँसम्म डेरिभेसनसम्म गएको थियौँ है। ठिक छ। आज चाहिँ लोडेड अपरेसनमा चाहिँ ट्रान्सफर्मरले कस्तो बिहेभ गर्छ क्या, ट्रान्सफर्मर कस्तो हुन्छ लोडेड अपरेसनमा त्यो पढ्न गइरहेको छौँ है त। हिसाबहरू लास्ट टाइम गरिसकेको। अब त्योभन्दा पहिला एउटा डायग्राम हेरौँ यहाँ। अब यो भनेको हाम्रो के हो त, ट्रान्सफर्मरको कोर भयो। ठिक छ, कोर भयो। यतापट्टि हामीले चाहिँ N1 नम्बर अफ टर्न चाहिँ बाउन्ड गऱ्यौँ। यतापट्टि यसलाई प्राइमेरी भनौँ। अनि त्यसपछि यसमा चाहिँ के गर्यो भन्दाखेरि यहाँ अल्टरनेटिङ भोल्टेज सप्लाई दियौँ यहाँ है। ठिक छ, अल्टरनेटिङ भोल्टेज सप्लाई दियौँ। अब त्यसको भोल्टेजको चाहिँ इन्स्ट्यान्टेनियस पोलारिटी यता प्लस, हामीले अहिले हेरिरहेको इन्स्ट्यान्टमा यसको यो भोल्टेजको सोर्सको पोलारिटी यता प्लस यता माइनस गरौँ है। ठिक छ, यता प्लस यता माइनस भइसके पछाडि करेन्ट कता फ्लो हुन्छ, यतापट्टि फ्लो हुन्छ I1। त्यो करेन्ट फ्लो भइसके पछाडि यसले के गर्छ त, अब अर्को पनि के गरौँ, अर्को इन्डलाई पनि, अर्को यो यतापट्टिको लिम्बलाई पनि के गरौँ त, N2 नम्बर अफ टर्न छ भन्ने एजुम गरौँ यहाँ। ठिक छ, सुनिरहेको छ नि होइन। ल अब यसले के गर्छ त, यो करेन्टले चाहिँ हामीले यो करेन्ट यतापट्टि फ्लो हुन्छ होइन, यता फ्लो हुन्छ। अब यता फ्लो हुँदाखेरि यसले के गर्छ, फ्लक्स यो पार्टिकुलर इन्स्ट्यान्टमा अपवर्ड डिरेक्सनमा सेटअप गर्न खोज्छ है फ्लक्स यो। ठिक छ, यो फ्लक्सको पाथ भयो, फ्लक्सको पाथ भयो है। यो डिरेक्सनमा फ्लक्स सेटअप गर्यो। अब यो फ्लक्सले के गर्छ त, फेरि यो दुईटै कोइलमा इएमएफ इन्ड्युस गर्छ। अब इन्ड्युस हुने इएमएफ चाहिँ यहाँ इन्ड्युस हुने इएमएफ चाहिँ E1 भनौँ। ठिक छ, E1। अब यसको पोलारिटी कतापट्टि हुन्छ त भन्ने कुरा हामीले चाहिँ लेन्जेस लबाट थाहा पाउन सक्छौँ है। ठिक छ, अब यसले गर्दाखेरि हाम्रो कोइल नम्बर 1 मा इन्ड्युस भएको इएमएफले चाहिँ के गर्न खोज्छ त, जहिले पनि यो करेन्टलाई अपोज गर्न खोज्छ क्या है। यहाँ हामीले चाहिँ राइट ह्यान्ड थम्ब रुल लगाएर पनि हेर्न सक्छौँ। ठिक छ, अब के गर्नु पर्यो त, यहाँ E1, यो E1 ले चाहिँ E1 जुन इन्ड्युस हुन्छ त्यो यो इन्ड्युस भएको E1 लाई हामीले एक्लै चाहिँ करेन्ट फ्लो गराउन दियो भनेदेखि चाहिँ यहाँ फ्लो हुने करेन्टले चाहिँ यो फ्लक्सलाई के गर्नु पर्यो त, अपोज गर्नु पर्यो क्या मेन फ्लक्सलाई। अब मेन फ्लक्सलाई अपोज गर्नलाई के गर्नु पर्यो त, E1 ले चाहिँ करेन्ट यतापट्टि फ्लो गराउन खोज्नु पर्यो। अब यतापट्टि करेन्ट फ्लो गराउँदाखेरि जुन चाहिँ सोर्सको चाहिँ जुन टर्मिनलबाट हामीले चाहिँ करेन्ट फ्लो गराउँछौँ त्यो भनेको पोजिटिभ टर्मिनल, अनि सोर्सको जुन चाहिँ टर्मिनलबाट करेन्ट इन्ट्री हुन्छ त्यसलाई हामीले के भन्छौँ, नेगेटिभ टर्मिनल भन्छौँ है त। अब यहाँबाट के देख्यो भन्दाखेरि चाहिँ यो हाम्रो सोर्स भोल्टेजको पोलारिटी इन्स्ट्यान्टेनियस पोलारिटी यता प्लस यता माइनस हुँदाखेरि E1 को पोलारिटी के हुन्छ, अप्पर टर्मिनलमा पोजिटिभ र लोवर टर्मिनलमा नेगेटिभ हुन्छ है। ठिक छ, अब यो चाहिँ के भयो त, E1 र V1 को पोलारिटी आयो यहाँ। अब त्यस्तै गरी E2 को पोलारिटी कतापट्टि हुन्छ त, कुनै यो पार्टिकुलर इन्स्ट्यान्टमा। अब E2 ले पनि के गर्नु पर्यो, यहाँ केही गरी लोड जोडिहाल्यो भनेदेखि चाहिँ, यो लोड जोडिहाल्यो भने मानौँ यहाँ यो स्विच मानौँ यसलाई होइन, यो लोड भनौँ यसलाई स्विच भनौँ। अब यो स्विचलाई हामीले क्लोज गरेर यहाँ करेन्ट फ्लो भयो भनेदेखि चाहिँ यो कोइलमा फ्लो हुने करेन्टले चाहिँ के गर्नु पर्यो, हाम्रो मेन फ्लक्सलाई अपोज गर्नु पर्यो क्या। भनेको यो कोइलमा करेन्ट फ्लो भइसके पछाडि यो कोइलले प्रोड्युस गर्ने फ्लक्सले चाहिँ यसलाई अपोज गर्नु पर्यो। अब यो डिरेक्सनमा फ्लक्स क्रिएट गर्नको लागि करेन्ट चाहिँ कता फ्लो हुनु पर्यो, यहाँबाट बाहिर आउनु पर्यो नि होइन। यहाँ थम्ब रुल लगाउने, यसलाई चाहिँ यहाँबाट पछाडिबाट हामीले के गरौँ, यसलाई चाहिँ हातले राइट ह्यान्डले समात्दाखेरि थम्ब इरेक्ट गर्दाखेरि थम्बले चाहिँ यो डिरेक्सन देखायो। यो डिरेक्सन देखाइसके पछाडि हाम्रो कर्ली फिङ्गरले यतापट्टि करेन्ट देखाउँछ भनेपछि यो के भयो त, यता प्लस यता माइनस भयो क्या है। ठिक छ, यो केसमा। अब अर्को केस हेरौँ। यो केस हेरौँ है त। यसमा प्राइमेरी वाइन्डिङको फ्यासन चाहिँ पहिला जस्तै राखौँ होइन, यता प्लस यता माइनस।
यता प्लस यता माइनस हुने गरी आयो भन्ने जुम गरौँ। त्यसले गर्दाखेरि के हुन्छ त हाम्रो करेन्ट यता फ्लो हुन्छ। करेन्ट यता फ्लो भइसके पछाडि अब यहाँ के हुन्छ त इएमएफ इन्ड्युस हुन्छ E1। करेन्ट फ्लो भएपछिको फ्लक्सले गर्दाखेरि त्यो फ्लक्सको पोलारिटी के हुन्छ, त्यो यो इएमएफको पोलारिटी चाहिँ अप्पर टर्मिनल चाहिँ पोजिटिभ, लोवर टर्मिनल नेगेटिभ हुन्छ है V1। अब यो फ्लक्स यतापट्टि भयो। अब फेरि यसलाई के गरौँ त, यो कोइललाई चाहिँ यसरी चेन्ज गरौँ है त, यसरी गरौँ। यो केसमा चाहिँ के हुने भयो त, अब हेरौँ त यहाँ यो केसमा चाहिँ इएमएफ E2 को पोलारिटी कतापट्टि हुन्छ, यो फ्लक्स यतातिर इस्टाब्लिस भएको छ, यसले गर्दा E1 को पोलारिटी यो आयो। अब E2 को पोलारिटी कतापट्टि हुन्छ, E2 ले चाहिँ के गर्नु पर्यो त, यो फ्लक्सलाई अपोज गर्ने गरी हाम्रो के गर्नु पर्यो, फ्लक्स प्रोड्युस गर्छ क्या है। E2 ले करेन्ट फ्लो गरायो भनेदेखि चाहिँ भनेपछि यसलाई के गरौँ, यसलाई चाहिँ हामी यो फ्लक्सको डिरेक्सन यो डिरेक्सन देखाउने गरी हामीले थम्बलाई इरेक्ट गरौँ। अनि बाँकी बसेको चाहिँ फिङ्गरहरू छ त्यसलाई कर्ल गरौँ। कर्ल गरिसके पछाडि के हुन्छ त, हाम्रो यसलाई हामीले मुनिबाट समाउनु पऱ्यो नि होइन। समाउँदाखेरि कर्ली फिङ्गरले यतापट्टिको डिरेक्सन देखाउँछ, ठिक छ। भनेपछि यहाँबाट के आउने भयो, करेन्ट बाहिर जाने भयो, यहाँबाट भित्र आउने भयो, इन्स्ट्यान्टेनियस है। यो दुईवटा फिगरको फरक हेरौँ है त यहाँ, ठिक छ। यो माथिबाट माउन्ट गर्दाखेरि माथिल्लो टर्मिनल पोजिटिभ पोलारिटीको हुन्छ, अनि यसरी तलबाट बाउन्ड गर्दाखेरि चाहिँ तलको टर्मिनल चाहिँ पोजिटिभ पोलारिटी हुन्छ है। यो लेन्जेस लबाट आएको, ठिक छ। यो कुरा आयो होइन। अब यहाँबाट के देखियो त भन्दाखेरि यो लोड टर्मिनलको भोल्टेजलाई V2 भनौँ, ठिक छ। लोड टर्मिनलको भोल्टेजलाई V2 भनौँ, यसको अक्रसको भोल्टेजलाई नै V2 भनौँ होइन। अब यसमा त पोलारिटी भनेको करेन्ट जहाँबाट इन्ट्री भयो त्यसलाई प्लस, त्यसलाई जहाँबाट एक्जिट भयो त्यसलाई नेगेटिभ भन्छौँ हामीले, ठिक छ। अब यो सोर्सको केसमा चाहिँ जहाँबाट करेन्ट बाहिर जान्छ त्यसलाई पोजिटिभ, जहाँबाट करेन्ट इन्ट्री हुन्छ त्यसलाई नेगेटिभ भनिन्छ। अब यहाँबाट अहिले हामीले के जुम गरिरहेको छ भन्दाखेरि वाइन्डिङ रेजिस्टेन्स चाहिँ 0 छ भन्ने जुम गरिरहेको छ। भनेपछि के हुन्छ, V1 = E1 हुन्छ, ठिक छ। V1 = E1 हुने गरी चाहिँ यहाँबाट करेन्ट फ्लो भइरहेको हुन्छ है। त्यस पछाडि यहाँ पनि के हुन्छ त, यसको सेकेन्डरीको वाइन्डिङ रेजिस्टेन्स 0 मानेछौँ भनेपछि E2 = V2 हुने भयो है त। यो इन्स्ट्यान्टेनियस पोलारिटी पत्ता लगाउने तरिकाहरू जान्यो है त। अब एक्चुअल लोडेड अपरेसनमा के हुन्छ, ट्रान्सफर्मरको सेकेन्डरी टर्मिनललाई हामीले चाहिँ सेकेन्डरी टर्मिनलको अक्रसमा लोड जोड्यो भनेदेखि चाहिँ ट्रान्सफर्मरमा के आउँछ, के हुन्छ हेरौँ है त त्यो कुरो। अब एउटा ठुलो यो कन्सिडर गरौँ, फेरोम्याग्नेटिक कोर, यसलाई अलिक ठुलो बनाउँछ है। फेरोम्याग्नेटिक कोर कन्सिडर गरौँ। ठिक छ। अब यहाँ चाहिँ E1, यहाँ चाहिँ N1 नम्बर अफ टर्न एबाउन्ड गरेछ भन्ने जुम गरौँ है, ठिक छ। म N1 नम्बर अफ टर्न, ल यहाँ यसलाई चाहिँ N1 भनिदिउँ, N1। अब त्यस्तै गरी सेकेन्डरी टर्मिनल पनि यसरी नै, सेकेन्डरी साइड पनि यसरी नै बाउन्ड गरेछ भन्ने जुम गरौँ। अब यहाँ चाहिँ नम्बर अफ टर्न N2 छ भन्ने जुम गरौँ है, ठिक छ। N2 छ। अब सुरुमा हामीले यहाँ के गर्यौँ, भोल्टेज अप्लाई गर्यौँ, भोल्टेज सोर्स टर्मिनल 1 मा, के अरे यो प्राइमेरी साइडमा है। प्राइमेरी साइडमा भोल्टेज अप्लाई गरिसके पछाडि के हुन्छ त्यहाँ, ल अहिले यतापट्टि हामीले के गरौँ, नो लोड, यहाँ चाहिँ लोड जोडेका छैनौँ। लोड जोडिसके पछाडि लोड जोड्नुभन्दा पहिल्यै यसको थ्रु फ्लो हुने करेन्टलाई हामीले के भनेको छौँ त, IMU भनेका छौँ, ठिक छ, IMU। त्यस पछाडि अब यहाँ एउटा स्विचको थ्रु चाहिँ लोडलाई जोड्न खोजौँ, के हुन्छ हेरौँ है त। यो लोड यहाँ राखौँ यहाँ, अनि यो स्विच बनाउँ यहाँ, ठिक छ। अब यहाँ यसलाई लोड नजोड्दैखेरि यसको थ्रु फ्लो हुने करेन्ट भनेको IMU। IMU ले गर्दा के हुन्छ, त्यो मेन फ्लक्स इस्टाब्लिस हुन्छ है। IMU ले गर्दाखेरि फ्लक्स यो डिरेक्सनमा इस्टाब्लिस हुन्छ, ठिक छ। यो डिरेक्सनमा फ्लक्स इस्टाब्लिस भयो। यो डिरेक्सनमा आयो फ्लक्स होइन, ठिक छ। यो डिरेक्सनमा फ्लक्स आयो। अब यहाँ यो डिरेक्सनमा फ्लक्स आइसके पछाडि यहाँ इन्ड्युस हुने इएमएफ चाहिँ के हुन्छ त, यो E1 भयो। यहाँ इएमएफ E1 इन्ड्युस हुन्छ, यो लास्ट टाइम भनिसकेको छु है। इएमएफ इन्ड्युस E1 हुन्छ। यहाँ इन्ड्युस हुने इएमएफलाई हामीले के भनौँ त, E2 भनौँ। अब यसको पोलारिटी
यो फिगर अनुसार के छ त यता प्लस यता माइनस हुन्छ है, यता माइनस। अब यहाँ के गरौँ भन्दाखेरि अब यो स्विचलाई चाहिँ क्लोज गरौँ हैन। स्विच क्लोज गरिसके पछाडि के हुन्छ, यसको थ्रु सर्टेन I2 एमाउन्ट अफ करेन्ट फ्लो हुन्छ है यहाँ, ठिक छ। I2 एमाउन्ट अफ करेन्ट फ्लो हुन्छ। I2 करेन्ट फ्लो भइसकेपछि यसको अक्रसमा हुने भोल्टेज ड्रपलाई के भनौँ, V2 भनौँ। यो लोडको अक्रसको भोल्टेजलाई V2 भनौँ। यहाँ V2 अपियर हुन्छ है यहाँ, ठिक छ। V2 भोल्टेज छ करेन्ट फ्लो भइसकेपछि। अब करेन्ट फ्लो भइसके पछाडि यो कोइलमा करेन्ट फ्लो भइसके पछाडि के गर्छ फेरि यसले आफ्नै एमएमएफ प्रोड्युस गर्छ क्या है। यसको एमएमएफ भनेको के हुन्छ, यो N2 नम्बर अफ टर्न छ अनि त्यो टर्नको थ्रु चाहिँ I2 करेन्ट फ्लो भएको छ भनिसकेपछि यसले पनि आफ्नै एमएमएफ प्रोड्युस गर्छ। त्यो एमएमएफले चाहिँ के गर्छ त फेरि यो मेन फ्लक्सलाई अपोजिङ हुने गरी चाहिँ के गर्छ, फ्लक्स क्रिएट गर्छ क्या है। त्यो फ्लक्सलाई चाहिँ हामीले के भनौँ, phi2 भनौँ है त, phi2 भनौँ। अब करेन्ट I2 फ्लो भइसके पछाडि के आयो त, यो सेकेन्डरी कोइलले N2 इन्टु I2 बराबरको फ्लक्स के अरे एमएमएफ सेटअप गर्छ। त्यो एमएमएफले गर्दाखेरि phi2 एमाउन्ट अफ फ्लक्स सेटअप हुन्छ। त्यो फ्लक्स चाहिँ कतापट्टि इस्टाब्लिस हुन्छ त, हाम्रो यो मेन फ्लक्सको अपोजिट डिरेक्सनमा इस्टाब्लिस हुन्छ क्या है। भने पछाडि यसको अपोजिटमा फ्लक्स इस्टाब्लिस भइसके पछाडि यसले चाहिँ यो phi2 ले phi-लाई के गर्छ त, घटाउन खोज्छ नि हैन, घटाउँछ। अब भनेपछि हाम्रो नेट फ्लक्स चाहिँ के भयो त, अब यो सेकेन्डरीमा करेन्ट फ्लो भइसके पछाडि हाम्रो नेट फ्लक्स भनेको phi माइनस phi2 हुने भयो, ठिक छ, phi2 हुने भयो। अब फेरि यहाँ यो मेन यो टोटल फ्लक्स घटिसके पछाडि के हुन्छ, हाम्रो E1 को भ्यालु केमा डिपेन्ड गर्छ, फ्लक्समा डिपेन्ड गर्छ है, टोटल फ्लक्समा। लास्ट टाइम हामीले एउटा के अरे रिजल्ट निकालेको थियौँ, E1 इज इक्वल टु 4.44 के छ त, 4.44 कन्स्ट्यान्ट भइहाल्यो। अनि फ्रिक्वेन्सी पनि कन्स्ट्यान्ट भनेपछि यो phi m भनेको E1 चाहिँ प्रोपोर्सनल टु phi हुन्छ नि हैन। यो phi घटेपछि के हुन्छ, E1 घट्छ। अब यो हामीले सेकेन्डरीमा लोड नजोड्दाखेरि चाहिँ V1 र E1 बराबरै हुने गरी चाहिँ करेन्ट फ्लो भइरहेको थियो हैन। त्यसले गर्दा हाम्रो ब्यालेन्स V1 र E1 चाहिँ ब्यालेन्स कन्डिसनमा थियो, ठिक छ। V1 र E1 को डिफरेन्स चाहिँ ब्यालेन्स कन्डिसनमा थियो। अब E1 को भ्यालु के हुन्छ, phi को भ्यालु चेन्ज भएपछि E1 को भ्यालु घट्छ क्या हैन। E1 को भ्यालु घटेपछि के हुन्छ त फेरि V1 र E1 बिचको ब्यालेन्स डिस्टोर्ट हुन्छ। त्यसपछि V1 र E1 को भ्यालु घटेपछि यहाँबाट फेरि एक्स्ट्रा एमाउन्ट अफ करेन्ट ड्र गर्छ क्या यसले है, सोर्सबाट। यो हाम्रो यो प्राइमेरी कोइलले phi घटेपछि E1 घट्यो, E1 घटेपछि के हुने भयो त, यहाँबाट एक्स्ट्रा एमाउन्ट अफ करेन्ट ड्र गर्ने भयो। त्यो करेन्टलाई हामीले के भन्छौँ, I2 ड्यास भन्छौँ है त। I2 ड्यास भनेको चाहिँ सेकेन्डरीमा करेन्ट फ्लो भएर चाहिँ सेकेन्डरीमा करेन्ट फ्लो भएकोले गर्दाखेरि यो एक्स्ट्रा एमाउन्ट अफ करेन्ट चाहिँ यसले सोर्सबाट ड्र गरेको हुनाले यसको रिफ्लेक्सन यहाँ देखिएको हुनाले यसलाई हामीले के भन्छौँ, I2 ड्यास भन्छौँ कि है। अब I2 ड्यास फ्लो भइसके पछाडि फेरि यो एक्स्ट्रा एमाउन्ट अफ जुन करेन्ट छ, यो एक्स्ट्रा एमाउन्ट अफ करेन्टले फेरि के गर्छ त, एक्स्ट्रा एमाउन्ट अफ यो प्राइमेरी कोइलको एमएमएफ सेटअप गर्छ क्या है। त्यो एमएमएफ चाहिँ के हुन्छ त, त्यो एमएमएफले चाहिँ यो phi2 लाई चाहिँ क्यान्सल आउट गर्छ क्या है, क्यान्सल आउट गर्छ। त्यो क्यान्सल आउट गर्नलाई उसले चाहिँ के गर्छ त, phi1 एमाउन्टको चाहिँ फ्लक्स प्रोड्युस गर्छ। अनि यो दुईवटा फ्लक्सले चाहिँ एकअर्कालाई क्यान्सल आउट गर्छ। क्यान्सल आउट गरिसके पछाडि के हुन्छ त, यो जुन सुरुको कन्डिसनमा जुन चाहिँ फ्लक्स इस्टाब्लिस भएको थियो त्यही बराबरको फ्लक्स चाहिँ जुनसुकै लोडिङ कन्डिसनमा इस्टाब्लिस हुन्छ क्या है, ठिक छ। यो कुरो बुझ्नु पर्यो है त। पहिला के गर्यौँ हामीले, यहाँ लोड जोड्यौँ, लोड जोडेपछि phi2 प्रोड्युस गर्यो। phi2 ले गर्दाखेरि के आयो त, phi2 अपोजिट डिरेक्सन अफ phi भयो हाम्रो मेन फ्लक्स। अनि मेन फ्लक्स घटिसके पछाडि यो कोइलमा इन्ड्युस्ड इएमएफ घट्यो, E1 घटेपछि फेरि V1बाट एक्स्ट्रा एमाउन्ट अफ करेन्ट चाहियो। त्यो करेन्टले फेरि के गर्यो, phi1 प्रोड्युस गर्यो। phi1 चाहिँ कति प्रोड्युस गर्छ त, phi2 लाई चाहिँ कम्प्लिटली क्यान्सल आउट गर्ने गरी phi1 प्रोड्युस हुन्छ क्या यहाँ है, ठिक छ। अब phi1 र phi2 क्यान्सल आउट भइसके पछाडि मेन फ्लक्स भनेको phi नै बाँकी बस्यो। अब यहाँबाट के देखियो त, ट्रान्सफर्मरको जुनसुकै कन्डिसनमा पनि ट्रान्सफर्मरको थ्रु इस्टाब्लिस हुने फ्लक्सको एमाउन्ट चाहिँ कन्स्ट्यान्ट हुन्छ भन्ने कुरा देखियो है, ठिक छ। यो चाहिँ यो फिगरबाट भयो। अब यसलाई मैले थोरै यहाँ एक्सप्लेनेसन लेखेको छ यहाँ है, के भनेको छ है, अपरेसन अफ ट्रान्सफर्मर अन नो लोड के अरे अन लोड है त। यसमा चाहिँ सेकेन्डरी टर्मिनलमा करेन्ट फ्लो भइसके पछाडि हामीले के गर्छौँ, सेकेन्डरी टर्मिनलमा चाहिँ लोड जोडेपछि करेन्ट फ्लो हुन्छ, त्यो खालकोलाई हामीले के भन्छौँ त,
लोडेड ट्रान्सफर्मर भन्छौँ। अब यसले ड्र गर्ने करेन्ट चाहिँ केमा डिपेन्ड गर्छ त, यो लोड चाहिँ कुन खालको छ भनेको करेन्टको क्यारेक्टरिस्टिक्स, यहाँ यसको अप्रोचको भोल्टेजसँग लिडिङ गर्छ कि ल्यागिङ गर्छ कि इनफेज हुन्छ भन्ने कुरा चाहिँ लोड कस्तो हो त्यसमा डिपेन्ड गर्छ है। त्यही भनेको चाहिँ सेकेन्डरी वाइन्डिङ अफ when secondary terminal winding are connected across load, transformer is loaded, then I2 is according to लोड अनुसारको करेन्ट फ्लो हुन्छ है I2। त्यसपछि I2 को नेचर चाहिँ I2 को म्याग्नेट्युड र फेज चाहिँ के हुन्छ त लोडको क्यारेक्टरिस्टिकमा डिपेन्ड गर्छ। अब यहाँ करेन्ट फ्लो भइसकेपछि यसले के गर्छ आफ्नै एमएमएफ सेटअप गर्छ, N2 I2 एमाउन्टको एमएमएफ जसले चाहिँ phi2 क्रिएट गर्छ। phi2 ले चाहिँ हाम्रो मेन फ्लक्सलाई अपोज गर्छ है, अपोज गर्ने भयो लेन्जेस ल अनुसार है। यसलाई चाहिँ हामीले के भन्छौँ त फेरि यो हाम्रो यो चाहिँ म्याग्नेटाइजिङ फ्लक्स हो। अब यसले चाहिँ हाम्रो सेकेन्डरी टर्मिनल सेकेन्डरीले चाहिँ प्रोड्युस गरेको फ्लक्सले यसलाई चाहिँ हाम्रो मेन फ्लक्सलाई घटायो भनेपछि हामीले यसलाई के भन्छौँ त यो N2 I2 लाई चाहिँ म्याग्नेटाइजिङ डिम्याग्नेटाइजिङ एम्पियर टर्न भन्छौँ है, ठिक छ। अब यो अपोजिङ फ्लक्सले चाहिँ हाम्रो मेन फ्लक्सलाई केही क्षणको लागि चाहिँ गर्छ, घटाउँछ। घटाइसके पछाडि V1 र E1 सुरुको कन्डिसन इक्वल थियो, E1 को भ्यालु घट्छ, E1 को भ्यालु घटिसकेपछि यहाँबाट एक्स्ट्रा एमाउन्ट अफ करेन्ट ड्र गर्छ। त्यो एक्स्ट्रा एमाउन्ट अफ ड्र गरेको करेन्टले फेरि के गर्छ त एक्स्ट्रा एमाउन्ट अफ एमएमएफ क्रिएट गर्छ प्राइमरीको, जुन चाहिँ यसको अपोजिट डिरेक्सनमा एक्ट गरिरहेको हुन्छ है। त्यही भनेको छ है इक्वल एन्ड अपोजिट N2 N1 I2 ड्यास। अब I2 करेन्ट फ्लो भएर हाम्रो प्राइमरी साइडमा चाहिँ जुन करेन्ट एक्स्ट्रा ड्र गरेको थियो त्यसलाई हामीले चाहिँ I2 ड्यास भनेर डिनोट गरेका हुन्छौँ है जहिले पनि। अबदेखि I2 ड्यास भयो, I2 ड्यासले फेरि एक्स्ट्रा एमाउन्ट अफ फ्लक्स phi1 क्रिएट गर्छ। phi1 चाहिँ के हुन्छ त phi2 को अपोजिट डिरेक्सनमा, अनि अपोजिट डिरेक्सन र इक्वल म्याग्नेट्युडको दुइटैलाई क्यान्सल आउट गर्छ। त्यस पछाडि हाम्रो कोरको थ्रु इस्टाब्लिस हुने फ्लक्सको भ्यालु चाहिँ हाम्रो ओरिजिनल भ्यालुमा फर्किन्छ है त। अब यो यहाँबाट के देख्यो भन्दाखेरि जुनसुकै लोडिङ कन्डिसनमा फ्लक्स चाहिँ सेम हुने भयो। सेम भइसके पछाडि अब हाम्रो हिस्टेरिसिस जुन लस हुन्छ होइन, कोर लस चाहिँ के हुन्छ जुनसुकै लोडिङ कन्डिसनमा चाहिँ सेम देखिन्छ है। फ्लक्स चाहिँ सेम इस्टाब्लिस भइसके पछाडि मिन्स whatever load condition the net flux established through core is approximately same। नो लोड कन्डिसन जतिकै हुन्छ, अब नो लोड कन्डिसनमा जति लस हुन्छ अरू बेला नि त्यो, अनि अरू जुनसुकै लोडिङ कन्डिसनमा पनि प्र्याक्टिकल्ली हामीले कोर लस चाहिँ सेम नै हुन्छ भनेर भन्न सक्छौँ है त, ठिक छ। यो भयो। अब अनि यो जुन करेन्ट छ सेकेन्डरी करेन्ट I2 ले चाहिँ के गर्छ त I2 ड्यासले क्रिएट गरेको फ्लक्सलाई अपोज गर्छ नि होइन। भनेपछि यो दुईवटा करेन्टहरू चाहिँ आपसमा चाहिँ एकअर्कामा अपोजिट फेजमा हुन्छन् है, ठिक छ। I2 र I2 ड्यास अपोजिट फेजमा हुन्छन् ल। अब यो चाहिँ I2 ड्यास चाहिँ सेकेन्डरी करेन्टले गर्दाखेरि सेकेन्डरी साइडमा फ्लो भएको करेन्टले गर्दा आएको, त्यही भएर यसलाई हामीले के भन्छौँ त लोड कम्पोनेन्ट अफ प्राइमरी भन्छौँ है। सेकेन्डरीमा लोड जोडेपछि बल्ल I2 ड्यास करेन्ट फ्लो भएको, त्यही भएर यसलाई हामीले लोड कम्पोनेन्ट अफ प्राइमरी करेन्ट भन्छौँ। अब यहाँबाट के देखियो भन्दाखेरि phi1 र phi2 इक्वल हुन्छ भन्ने देखियो, ठिक छ। अब हाम्रो यो म्याग्नेटिक सर्किट जुन छ यो कोरको रिलेक्टेन्स त सेम हुन्छ, ठिक छ। यो phi1 र phi2 सेम भइसके पछाडि अब यो चाहिँ के भयो त N2 I2 भनेको चाहिँ सेकेन्डरीको चाहिँ एमएमएफ हो, एमएमएफ अपन यो कोरको रिलेक्टेन्स यो भयो। त्यस पछाडि phi1 भनेको यसको कज अपन रिलेक्टेन्स पनि होइन, यसको कज भनेको N2 I2 ड्यास अनि यो R भयो। अब यो हाम्रो कोर त एउटै छ, दुइटै फ्लक्स चाहिँ एउटै कोरमा चाहिँ इस्टाब्लिस भएको अपोजिट डिरेक्सनमा है। भनेपछि रिलेक्टेन्स सेम हुन्छ, यो र यो काट्यो, बाँकी बसी के आयो N2 I2 इक्वल टु N1 I2 ड्यास आयो है। अब यहाँबाट के आयो त N2 अपन I2 इक्वल टु N2 अपन N1 इक्वल टु I2 ड्यास अपन I2 आउने भयो क्या है, ठिक छ। आफ्नो साइडको करेन्ट चाहिँ मल्टिप्लाई हुँदो रहेछ यसमा होइन। अब यहाँबाट अर्को हाम्रो रिलेसन के थाहा छ त, यो हाम्रो नम्बर अफ टर्नको रेसियो चाहिँ इन्ड्युस्ड इएमएफको रेसियोसँग इक्वल हुन्छ। अब यो दुईटाबाट के देख्न सकिन्छ, यो र योलाई इक्वेट गर्दाखेरि E2 अपन E1 इक्वल टु I2 ड्यास अपन I2 हुने भयो। यहाँबाट के देख्यो त यो र यो बराबर देखियो। अब यो भनेको के हो त, यो भनेको चाहिँ प्राइमरी अब भोल्टेज इन्टु करेन्ट छ नि होइन, भोल्टेज इन्टु करेन्ट भनेको चाहिँ कोइलले जुन ड्र गरेको पावर हो यो है, भोल्टेज इन्टु करेन्ट भनेको पावर आयो। अनि फेरि यो के आएर सेकेन्डरी साइडमा उसले डेलिभर गरेको पावर, ठिक छ। अब यहाँबाट के देख्यो त ट्रान्सफर्मरले चाहिँ के गर्छ त पावर इक्वल हुने गरी चाहिँ सेम पावर चाहिँ के गर्छ ट्रान्समिट गर्छ है, एउटा सर्किटबाट अर्को सर्किटमा इनर्जी ट्रान्सफर गर्छ है त, ट्रान्सफर गर्ने भयो।
अब आइडियल कन्डिसन हो भने अहिले हामीले के एजुम गरेका छौँ भन्दाखेरि V1 र I1 यो वाइन्डिङको रेजिस्टेन्स चाहिँ जिरो एजुम गरेका छौँ। त्यो जिरो एजुम गर्दाखेरि V1 र E1 चाहिँ इक्वल हुने भयो। अनि त्यस पछाडि यसमा नि चाहिँ यो सेकेन्डरी वाइन्डिङको रेजिस्टेन्स चाहिँ जिरो एजुम गर्दाखेरि चाहिँ V2 इक्वल टु E2 हुने भयो। अब यो E1 र E2 को ठाउँमा V1 र V2 राखिदिउँ। ठिक छ, यहाँबाट के देख्यो त इनपुट पावर इक्वल टु ट्रान्सफर्मरमा आउटपुट पावर हुँदो रहेछ है। ठिक छ, यो भनेको यो चाहिँ ट्रान्सफर्मरको ब्यालेन्स्ड पावर ब्यालेन्स इक्वेसन है। अब हामीलाई चाहिँ इक्जाममा के सोधिदिन सक्छ भन्दाखेरि चाहिँ यो कुरो जुनसुकै कन्डिसनमा जुनसुकै लोडिङ कन्डिसनमा यो फ्लक्स जुन छ फाइ यो चाहिँ कन्स्ट्यान्ट हुन्छ, म्युचुअल फ्लक्स कन्स्ट्यान्ट हुन्छ प्रुभ गर भनेर आउनसक्छ है। ठिक छ, त्यसमा यो डिस्कसन यही कुरा डिस्कस गरिदिने। अनि पावर ब्यालेन्स इक्वेसन पनि सोध्न सक्छन् होइन, त्यो पनि चाहिँ बुझ्नुपर्छ। त्यो आयो भनेदेखि चाहिँ यो कुरा डिस्कस गरिदिने। ठिक छ नि, ल यो लगभग बुझियो होला है त। अब यसमा चाहिँ अब लोडेड कन्डिसनको चाहिँ फेजर डायग्राम हेरौँ है त। फेजर डायग्राम त लोडेड कन्डिसनको यो लोडेड अपरेसन भयो होइन। अब यसमा चाहिँ एउटा कुरा एक्स्ट्रा के सम्झिनु पऱ्यो भन्दाखेरि चाहिँ I2 र I2 ड्यास जुन छ यिनीहरूले चाहिँ एकअर्काको अपोजिट फेजमा हुन्छन् भनेर चाहिँ बुझ्नु पऱ्यो है। यो मेन कुरो। अनि यसमा हामीले के गर्छौँ त एक्स्ट्रा त्यो लास्ट टाइम बनाएको त्यो नोलर कन्डिसनको जुन फेजर डायग्राम छ त्यो डायग्राममा चाहिँ यो एउटा नयाँ फिचर चाहिँ एक्स्ट्रा एड गरिदिन्छौँ कि है। त्यो लास्ट टाइमको फेजर डायग्राम याद छ कि छैन कुनै? ल फेजर डायग्राम बनाऊ है डिफ्रेन्ट टाइप अफ लोडको लागि। अब रेजिस्टिभ लोडमा अब एक्चुअली ल लास्ट टाइमको यो फेजर डायग्राम हेरौँ है त। अल्टरनेट फेजर डायग्राम के नो लोड कन्डिसनको है। यो नो लोड कन्डिसनको भयो। हाम्रो यसमा चाहिँ कोर लस चाहिँ नेग्लेक्ट गरेका थियौँ। अब नो लोड कन्डिसनको यो फेजर डायग्राम हेरौँ कि होइन। V1 भयो, V1ले गर्दाखेरि I नट चाहिँ ड्र गर्यो। I नटले गर्दा I नटको आइम्यू भन्ने कम्पोनेन्टले के गर्यो फाइ क्रिएट गर्यो। त्यस पछाडि अनि त्यस पछाडि I नटको IW भन्ने कम्पोनेन्टले के गर्छ त कोर लस प्रोभाइड गर्छ। अनि त्यसपछि E1 र E2 के हुन्छ त्यसको अपोजिट फेजमा हुन्छ है। अब यसमै चाहिँ हामीले के गर्छौँ त अघि भर्खर हेरेको कन्डिसन त्यो I2 करेन्ट ड्र गरेको कन्डिसन चाहिँ एक्स्ट्रा यसमै एड गरेर हामीले फेजर डायग्राम बनाउँछौँ है। अब त्यो फेजर डायग्राम बनाउँदाखेरि चाहिँ सँगसँगै कपीमा ड्र गरौँ है। अब रेजिस्टिभ लोड हुँदाखेरिको हाम्रो फेजर डायग्राम कस्तो हुन्छ ट्रान्सफर्मरको। अब नो लोड कन्डिसनमा त के थियो त हाम्रो यस्तो खालको यो V1 भयो। त्यस पछाडि V1ले चाहिँ सर्टेन एङ्गल ल्यागिङ हुने गरेर चाहिँ के प्रड्युस गर्छ I2 करेन्ट ड्र गरेको थियो। V1 अप्लाई गरिसके पछाडि I नटको अनि I नटको एउटा कम्पोनेन्टले फाइ प्रड्युस गरेको थियो। ठिक छ, यो चाहिँ के हुन्छ यसलाई हामीले थीटा नट भन्छौँ। अनि यो V1सँग 90 डिग्री ल्याग हुन्छ। अब फाइले गर्दाखेरि दुईवटा EMF इन्ड्युस भएको थियो करेस्पोन्डिङ कोइलहरूमा होइन, दुईवटा कोइलहरूमा E1 र E2 भनेर राखेको थियौँ हामीले है, E1 र E2। अब अहिलेको कन्डिसनमा हामीले के एजुम गरेका छौँ त यो के अरे वाइन्डिङको रेजिस्टेन्स जिरो एजुम गरेका छौँ भनिसके पछाडि V2 र E2 चाहिँ के हुन्छ त सेम हुन्छ है। V2 र E2 सेम हुन्छ। ल अब चाहिँ रेजिस्टिभ लोडको फेजर डायग्राम ड्र गरौँ है। ट्रान्सफर्मरमा चाहिँ हामीले वाइन्डिङ रेजिस्टेन्स नेग्लेक्ट गर्दाखेरि रेजिस्टिभ लोड जोड्दाखेरि चाहिँ फेजर डायग्राम कस्तो हुन्छ। अब रेजिस्टिभ लोडमा के हुन्छ हाम्रो भोल्टेज चाहिँ अब यो मानौ हाम्रो रेजिस्टिभ लोड छ। रेजिस्टिभ लोडमा यसको अक्रसको भोल्टेजलाई V1 एजुम गरौँ। यसको थ्रु फ्लो हुने करेन्टलाई I1 भनौँ अथवा I2 भनौँ। सेकेन्डरी लोड जोड्ने हामीले होइन I2 भनौँ। अब यो कन्डिसनमा के हुन्छ V1 र I1 चाहिँ के हुन्छ त सेम फेजमा हुन्छ नि होइन। V1 र I1 सेम फेजमा हुन्छ भनेपछि यसलाई दुईटैलाई हामीले के गर्छौँ सेम फेजमा बनाउँछौँ है। ठिक छ, यो भयो। ल अब सबभन्दा पहिला के आयो त हाम्रो यो सँगसँगै बनाऊ है कपीमा, नत्र पछि कन्फ्युज हुन्छ। 2-3 सेकेन्ड टाइम दिन्छु मैले। ल हामीसँग चाहिँ दुईवटा वाइन्डिङ वाउन्ड गरिएको ट्रान्सफर्मर कोइल छ। त्यसमा चाहिँ हामीले के गरौँ सबभन्दा पहिला V1 अप्लाई गरौँ। V1 राखौँ। यो V1 को फेजरलाई भर्टिकल बनाऊ है कपीमा।
बन्यो होला है। V1 भर्टिकल लाइन बनाऊ है त। V1 ले गर्दाखेरि के हुन्छ त, आई नट एमाउन्ट अफ करेन्ट ड्र गर्छ सर्किटले है, प्राइमेरी वाइन्डिङले आई नट करेन्ट ड्र गर्छ। आई नट चाहिँ सर्टेन एङ्गलले ल्यागिङ हुन्छ V1 लाई है। अब आई नटको म्याग्नेटाइजिङ कम्पोनेन्टले के गर्छ, फ्लक्स प्रड्युस गर्छ, फाई एमाउन्ट अफ फ्लक्स प्रड्युस गर्छ। यो पनि ड्र गरौँ, सँगसँगै ड्र गरौँ है। यो आई नट चाहिँ यही यो सेन्टर, यो कर्नरदेखि नै आई नट ड्र गरौँ है त। मिलाउँदाखेरि मिस्टेक भएछ त्यहाँ। आई नट होइन। अब यो फाइले गर्दाखेरि के हुन्छ त फेरि हाम्रो प्राइमेरी वाइन्डिङमा, अब यो V1 र फाइ चाहिँ के हुन्छ, एकअर्कासँग 90 डिग्री ल्यागिङ हुन्छ। V1 भन्दा फाइ चाहिँ 90 डिग्री ल्यागिङ गर्छ है। अब फाइले गर्दाखेरि के हुन्छ त, यो एङ्गल पनि पहिला लेखिदिइहालौँ ल। यो 90 डिग्री ल्यागिङ भयो, अनि V1 सँग आई नट चाहिँ थीटा नट डिग्रीले ल्यागिङ हुन्छ। है। अब यस पछाडि फाइले गर्दाखेरि चाहिँ दुईटै वाइन्डिङमा, प्राइमेरी वाइन्डिङमा E1 एमाउन्ट अफ इएमएफ इन्ड्युस हुन्छ, सेकेन्डरी वाइन्डिङमा E2 एमाउन्ट अफ इएमएफ इन्ड्युस हुन्छ। दुईटै चाहिँ के हुन्छ त, फाइसँग 90 डिग्रीले ल्याग गर्छ। अब मैले अहिले के भनेको छु, रेजिस्टिभ लोड भनेको छु होइन। अब चाहिँ यो नोलर कन्डिसन भयो। अब सेकेन्डरी साइडमा रेजिस्टिभ लोड जोडौँ ल। सेकेन्डरी साइड ल, यहाँ चाहिँ हामीले यहाँ वाइन्डिङ छ भन्ने जुम गरौँ होइन। सेकेन्डरी साइड यहाँ के भयो, यहाँ फ्लो हुने करेन्टलाई V1 के अरे, यहाँ फ्लो हुने, यहाँ इन्ड्युस भएको इएमएफलाई E2 भनौँ है। E2 ठिक छ। अब यहाँ लोडको अक्रसको भोल्टेजलाई V2 भनौँ। अब V2 र E2 के हुन्छ त, यो केसमा अहिले V2 र E2 इक्वल हुन्छ। सेम भइसके पछाडि V2 सँग ल्याग गर्ने करेन्टले के गर्छ, E2 सँग पनि के गर्छ, ल्यागिङ हुन्छ है। यसको थ्रु फ्लो हुने करेन्ट I2 के अरे V2 सँग सेम फेज भए चाहिँ E2 सँग नै सेम फेजमा हुने भयो भनेपछि E2 र V2 चाहिँ सेम हुन्छ है। यहाँ एउटा एउटा टर्म थपौँ यहाँ, V2 भयो है। अब V2 र I2 सेम फेजमा हुन्छ, I2 सेम फेजमा भयो ठिक छ। अब I2 ले गर्दाखेरि के हुन्छ त, प्राइमेरी वाइन्डिङमा एक्स्ट्रा करेन्ट I2 ड्यास फ्लो हुन्छ है। अघि भर्खर हेरेको कुरो, I2 ड्यास फ्लो हुने भयो। I2 ड्यास फ्लो भइसके पछाडि यो I2 चाहिँ योसँग के हुन्छ त, यो I2 ड्यास यो I2 सँग चाहिँ अपोजिट फेजमा हुन्छ भनेपछि यसलाई चाहिँ के कहाँ बनाउनु पऱ्यो, हामीले यसको अपोजिटमा बनाउनु पऱ्यो भनेपछि I2 इक्वल टु के भयो त, I2 ड्यास भयो। I2 ड्यास यहाँ बनायो है हामीले ठिक छ। I2 ड्यास यहाँ आयो। अब हाम्रो प्राइमरीले चाहिँ ड्र गर्ने करेन्ट भनेको चाहिँ, प्राइमरी सर्किटले ड्र गर्ने करेन्ट भनेको यो I2 ड्यास र I2 को चाहिँ रिजल्टेन्ट हो क्या है, त्यसको भेक्टर समेसन। पहिला यति बनाऊ, I2 यहाँ नोट गरौँ, I2 यहाँ इन्डिकेट गरौँ होइन। यसो एउटा एरो देखाइदिन्छ क्या माथिबाट, धस्नु पर्दैन लाइन ठिक छ। I2 भयो, अनि त्यसपछि यसको अपोजिट फेजमा I2 ड्यास आयो, I2 ड्यास आयो। अब हाम्रो ट्रान्सफर्मरले एक्चुअली प्राइमरीबाट ड्र गर्ने करेन्ट भनेको I2 ड्यास र आई नटको चाहिँ रिजल्टेन्ट हो, भेक्टर समेसन। अब यसको भेक्टर समेसन गर्न हामीले के गर्छौँ, यसको यसरी लाइन तान्छौँ, एउटा लाइन तान्यो, अर्को लाइन तान्यो, त्यस पछाडि यो जोड्यो भने के भयो त, हाम्रो यसको भेक्टर समेसन भयो। यो I1 भनेको चाहिँ के आयो त, लोड हाम्रो प्राइमरीले चाहिँ ड्र गरेको टोटल करेन्ट भयो। अनि यो एङ्गल चाहिँ थीटा1 भनेको चाहिँ भोल्टेज र हाम्रो प्राइमरीको भोल्टेज र प्राइमरीको करेन्ट बिचको एङ्गल है ठिक छ। यो चाहिँ के भयो त, हाम्रो रेजिस्टिभ लोडिङ कन्डिसनको फेजर डायग्राम भयो ट्रान्सफर्मरको। यहाँसम्म बनाऊ ल, यो बनाऊ, कपीमा ड्र गरौँ। एकचोटि ड्र गरेपछि कन्ट्रास्ट आउँदालाई कन्फर्म हुन्छ। बनायो होला है।
यसको रिजल्टेन्ट निकाल्ने I1 भयो, θ1 भयो। ल यति ड्र गरौँ 2 मिनेटले। ल अब इन्डक्टिभ करेन्ट है, के अरे इन्डक्टिभ लोड। अब इन्डक्टिभ लोडमा के हुन्छ त हाम्रो प्योर इन्डक्टर होइन कि रेजिस्टरमा सर्टेन इन्डक्टिभ प्रोपर्टी मिसिएको कि है, ठिक छ। रेजिस्टर प्लस रेजिस्टर र यसरी इन्डक्टर मिसायो भने हामीले के भन्छ यसलाई, यो कम्बाइन्डलाई चाहिँ इन्डक्टिभ लोड भन्छौँ कि है। अब इन्डक्टिभ लोडमा के हुन्छ हाम्रो यसको थ्रु फ्लो हुने करेन्ट चाहिँ यसको अक्रसको भोल्टेजसँग सर्टेन एङ्गलले के हुन्छ ल्यागिङ हुन्छ है, I2। इन्डक्टिभ लोडमा करेन्ट ल्यागिङ हुने भयो भोल्टेजसँग, ठिक छ, भोल्टेज V2सँग ल्यागिङ हुने भयो। अब यसमा अलिकति फरक के हुन्छ हेरौँ यहाँ। ल सबभन्दा पहिला के गरौँ, त्यो अब दुईवटा वाइन्डिङ चाहिँ दुईवटा लिम्बमा बाउन्ड गरेको जुन ट्रान्सफर्मर कोर एजुम गरौँ। त्यो एजुम गर्दाखेरि र त्यसमा चाहिँ V1 अप्लाई गरौँ सुरुमा, ठिक छ। प्राइमेरी वाइन्डिङमा V1 अप्लाई गर्यो हामीले, V1 भयो। त्यस पछाडि V1 ले के गर्छ, यो लाइन सँगसँगै बाउन्ड जाउँ है। V1 ले चाहिँ गर्दाखेरि I नट एमाउन्टको करेन्ट चाहिँ ड्र गर्छ। I नट एमाउन्टको करेन्टको एउटा कम्पोनेन्टले 5 फ्लक्स प्रड्युस गर्ने भयो। 5 फ्लक्सले गर्दाखेरि दुईटै वाइन्डिङमा E1 र यो एङ्गल पहिला जस्तै भइहाल्यो होइन, E1 र E2 EMF इन्ड्युस हुन्छ। अब हाम्रो इन्डक्टिभ लोड भनेको छ होइन। अब यो चाहिँ के हो त हाम्रो लोड नजोड्दाखेरिको फेजर डायग्राम भयो। अब यस पछाडि हामी लोड जोडौँ। लोड जोडिसके पछाडि के हुन्छ, अहिलेको जस्तै फिगर है। अब लोड यहाँ जोडिसके पछाडि यसको यहाँ चाहिँ EMF E1 E2 इन्ड्युस भयो, ठिक छ। अब यहाँ V2 अपेयर भयो लोडको अक्रसमा। अब V2 लाई के गर्छ त I2 ले सर्टेन एङ्गलले ल्याग गर्छ भनिसकेपछि E2 लाई पनि यो करेन्टले के गर्छ त ल्याग गर्ने भयो। भनेपछि हामीले एन्टी क्लकवाइजतिर देखायो भने, क्लकवाइजतिर देखायो भने के हुन्छ ल्याग हुन्छ। भनेपछि I2 जुन करेन्ट ड्र गर्छ इन्डक्टिभ लोड जोडिसके पछाडि त्यो करेन्ट चाहिँ यो डिरेक्सनमा हुन्छ है, ठिक छ। यसको फेजर चाहिँ अब यो कति एङ्गलले ल्याग हुने भयो त E2 सँग θ2 एङ्गलले ल्याग हुने भयो। I2 आयो यो है, यहाँसम्म बनाऊ। अब I2 आयो होइन। अब I2 ले फेरि के गर्छ त, I2 ले गर्दाखेरि प्राइमरी सर्किटमा I2 ड्यास एमाउन्ट अफ करेन्ट फ्लो हुन्छ। त्यो I2 ड्यास फ्लो हुने करेन्ट चाहिँ के गर्छ त I2 को अपोजिट फेजमा हुन्छ है, ठ्याक्कै यसको अपोजिट फेजमा। भनेको यसको अपोजिट फेजमा हुने गरी एउटा अर्को फेजर बनाऊ, I2 ड्यास भयो है, ठिक छ। अहिले हामीले चाहिँ के गरेका छौँ त, नम्बर अफ टर्न चाहिँ प्राइमेरीको हायर एजुम गरेका छौँ। अनि नम्बर अफ टर्न चाहिँ धेरै भइसके पछाडि के हुन्छ, करेन्टको भ्यालु घट्छ क्या है। ट्राई गरौँ त एकचोटि अघि यो रिलेसनबाट हेरौँ, नम्बर अफ टर्न बढेपछि करेन्टको भ्यालु घट्छ कि बढ्छ। त्यो करेन्ट भ्यालु घट्ने भएर मैले यसलाई चाहिँ के गरेँ त योभन्दा अलिक सानो बनाइदिएछु यहाँ I2 ड्यासलाई, ठिक छ। I2 को रिफ्लेक्सन आयो क्या उसमा प्राइमेरी सर्किटमा। अब यो दुईवटाको रिजल्टेन्ट भनेको के हुन्छ त एक्चुअल्ली करेन्ट प्राइमेरी वाइन्डिङले ड्र गर्ने करेन्ट हुन्छ लोडिङ कन्डिसनमा है। अब यसको फेजर, यसको चाहिँ रिजल्टेन्ट, दुईटाको रिजल्टेन्ट बनाऊ, I2 ड्यास र I नटको रिजल्टेन्ट भयो। यो चाहिँ के हो त I1
यो चाहिँ हाम्रो प्राइमरी सर्किटले ड्र गर्ने करेन्ट भयो। ल यो थीटा1 भनेको चाहिँ प्राइमरीको भोल्टेज सोर्स भोल्टेज र प्राइमरीले ड्र गरेको करेन्ट बिचको फेज एङ्गल थीटा1। ल यो बनाउनुपर्छ सँगसँगै। अब क्यापासिटिभ लोडको लागि हेरौँ। क्यापासिटिभ लोडमा के हुन्छ त, भ्यू2लाई हाम्रो भोल्टेजलाई करेन्टले लिड गर्छ नि होइन, सर्टेन एङ्गलले, यस्तो खालको लोडमा है। क्यापासिटिभ लोड यहाँ I2 भनौँ, यहाँ के भनौँ V2 भनौँ। V2लाई के गर्छ त, करेन्टले लिड गर्ने भयो। अब V2 र U2 सेम छ, U2 भइसके पछाडि E2लाई पनि के गर्ने भयो त, करेन्टले लिड गर्ने भयो। अब यसमा जस्तै गरी बनाउँ डायग्राम। अब सुरुदेखि नै V1 देखि बनाउँदै जाउँ है। पहिला V1 ड्र गर्ने, भर्टिकलले अपवार्ड देखाउने गरी है ड्र गर्ने। V1ले गर्दाखेरि के आयो, I0 एमाउन्ट अफ करेन्ट ड्र गर्यो। I0 करेन्टको एउटा कम्पोनेन्टले फाइ प्रड्युस गर्यो। फाइले गर्दाखेरि यो फाइ चाहिँ के हुन्छ, V1सँग 90 डिग्री ल्यागिङ, अनि I0 चाहिँ V1सँग θ0 डिग्रीले ल्यागिङ हुन्छ एङ्गलले है। त्यस पछाडि फाइले गर्दाखेरि चाहिँ E1 इन्ड्युस भयो, अनि E1 र E2 सँगसँगै इन्ड्युस भयो ट्रान्सफर्मरको दुईटै कोइलमा। अब यहाँ के हुन्छ त, V2ले चाहिँ यो I2ले क्यापासिटिभ लोडको कन्डिसनमा I2ले V2लाई लिड गर्छ होइन। भनेपछि यतापट्टि देखाउनु पऱ्यो हामीले है। I2ले लिड गर्यो। अब लिडिङ एङ्गल भनेको चाहिँ E2 र I2 बिचको एङ्गल भयो। बेसिक इलेक्ट्रिकलको लिडिङ ल्यागिङ है यसमा। ल यो भयो है त θ2। अब फेरि I2 को रिफ्लेक्सन आउने भयो होइन प्राइमरी सर्किटमा, भनेको यसको अपोजिट फेजमा हुने भयो करेन्ट। I2 करेन्ट ड्र गरिसके पछाडि I2ले गर्दाखेरि फ्लक्स प्रड्युस गर्छ फाइ2लाई क्यान्सल आउट गर्नलाई फेरि प्राइमरीले चाहिँ एक्स्ट्रा एमाउन्ट अफ करेन्ट ड्र गर्छ। त्यो करेन्ट चाहिँ के हुन्छ, यसको अपोजिट फेजमा हुन्छ, अघि भनेको कुरो है। यसको अपोजिट फेजमा भएपछि यसलाई हामीले के भन्छ, त्यसरी I2 ड्यास भनेर डिनोट गऱ्यौँ। अब यो I2 ड्यास र I0 को रिजल्टेन्ट भनेको बल्ल हाम्रो फेरि के आउने भयो त, प्राइमरीले ड्र गरेको करेन्ट आउने भयो, फाइनल करेन्ट है। एक्स्ट्रा एमाउन्ट अफ करेन्ट अथवा फाइनल करेन्ट त्यो आउने भयो। ल यसको चाहिँ रिजल्टेन्ट भनेको यो हुने भयो I1। त्यस पछाडि यो दुईवटा यो यति एङ्गल भनेको चाहिँ θ1 भयो। ल यो बुझेको हुनुपर्छ है। नबुझे मैले भिडियो रेकर्ड गरेको छु, फेरि त्यही हेर्ने, ठिक छ। यो फेजर डायग्राम बनाउन जान्नु पऱ्यो, बुझ्नु पऱ्यो यो। ल अब ठ्याक्कै यस्तै खालको एउटा न्युमेरिकल इक्जाम्पल हेरौँ है त। ल यो फेजर डायग्राम भयो है, यो बुझेको हुनुपर्छ है। यो प्रब्लम चाहिँ नोट गरौँ कपीमा। यो 2 मिनट छ है।
ल यो क्वेसन हेरौँ एकचोटि यहाँ विथ रेसियो ट्रान्सफर्मरको रेसियो यो भने चाहिँ E1 र E2 को E1 ओपन E2 को भ्यालु हो हाई भोल्टेज भनेको जहिले पनि हामीले के भन्छौँ हाई भोल्टेजलाई चाहिँ प्राइमेरी साइड मान्छौँ है लो भोल्टेज चाहिँ सेकेन्डरी साइड मान्छौँ अबदेखि त्यो यसले चाहिँ त्यो क्वेसनले मेन्सन गरेको भन्दा अरू केसेसहरूमा है यसलाई चाहिँ E1 भनौँ यसलाई E2 भनौँ ठिक छ यहाँ अगाडि लेखेको जहिले पनि 1 पछाडि लेखेको 2 त्यसको सफिक्स अब यसले के गर्छ त नो लोड करेन्ट फ्याक्टर ल्यागिङको चाहिँ 5 एम्पियर करेन्ट ड्र गर्छ त्यो ल्यागिङ भनेको यो 5 एम्पियर भनेको आई नट अनि ल्यागिङ भनेको चाहिँ आई नट र V1 बिचको एङ्गलको कस फाइ है ठिक छ त्यसको कस साइन भ्यालु ल्यागिङ भयो अब त्यस पछाडि सेकेन्डरी साइडले चाहिँ के गर्छ त 120 एम्पियर करेन्ट ड्र गर्छ एट 0.8 ल्यागिङ भनेको छ है भनेको E2 सँग 0.8 ल्यागिङ हुने गरी 120 एम्पियर करेन्ट ड्र गर्छ उसले सेकेन्डरीले भनेपछि प्राइमरीको करेन्ट कति हुन्छ हामीले निकाल्नु पर्यो ठिक छ भनेपछि ल्यागिङ भनेपछि अघि हाम्रो इन्डक्टिभ लोडको फेजर डायग्राम हेर्नु पर्यो है त अब यसमा के गरौँ त यो इन्डक्टिभ लोडको फेजर डायग्राम बनाऊ V1 भयो V1 ले गर्दाखेरि के आउने भयो यहाँ करेन्ट आई नट आउने भयो ठिक छ आई नटले गर्दाखेरि यो सँगसँगै बनाउँ त यो बनाउने कोसिस गरौँ है कपीमा V1 भयो अब V1 ले गर्दाखेरि करेन्ट आई नट ड्र गर्यो उसले आई नट करेन्ट ड्र गरिसके पछाडि आई नटको एउटा कम्पोनेन्टले फाइ प्रड्युस गर्छ फ्लक्सले गर्दाखेरि अब यो दुईटाको एङ्गल भनेको V1 र फाइ बिचको एङ्गल 90 डिग्री अनि V1 र I1 बिचको एङ्गल चाहिँ कति त यो एङ्गल भयो यो एङ्गल चाहिँ हामीले के गर्न सक्छौँ त 0.2 पावर फ्याक्टर छ नि यो भनेको कस फाइ नट हो कस थीटा नट अनि यहाँबाट चाहिँ कस इन्भर्स यति गरेपछि यहाँ आउँछ यसको भ्यालु आउँछ क्या है यसको भ्यालु आउने भयो अब फाइले गर्दाखेरि के गरेछ यहाँ दुईटै ट्रान्सफर्मरको दुईटै वाइन्डिङमा E1 र E2 इन्ड्युस हुन्छ अब E2 सँग सेकेन्डरीले ड्र गरेको करेन्ट 120 एम्पियर चाहिँ 0.8 पावर फ्याक्टरले ल्यागिङ भनेको छ है यो I2 भनौँ यसलाई I2 को भ्यालु चाहिँ कति हुन्छ 120 एम्पियर 120 एम्पियर अब यो एङ्गल चाहिँ के हुने भयो त यसको कस इन्भर्स 0.8 हुने भयो है यो एङ्गल भनेको फाइ 2 भयो अब यसको चाहिँ अब यसको जुन I2 छ I2 को चाहिँ रिफ्लेक्सन भनेको यो हुन्छ यसको अपोजिट डिरेक्सनमा हुन्छ हैन प्राइमरी I2 ड्यास आयो अब यो दुईटाको समेसन भनेको बल्ल हाम्रो के आउँछ त करेन्ट I1 आउँछ क्या है यसको रिजल्टेन्ट निकाल्न हामीले के गर्नुपर्छ त फेरि यो बिचको एङ्गल निकाल्नुपर्छ नि हैन त्यो एङ्गल निकाल्ने कसरी हो एकचोटि हेरौँ यहाँ है यो रिजल्टेन्ट भनेको बल्ल के आयो I1 आयो क्या है ठिक छ अब हामीले के थाहा पाउनु पर्यो त यो एङ्गल थाहा पाउनु पर्यो अनि यो एङ्गल थाहा पाउनु पर्यो क्या है यो दुईटा थाहा पाइसके पछाडि यो एङ्गल थाहा पाएपछि हाम्रो के आउँछ अब यसको म्याग्निट्युड थाहा हुनलाई के यो I1 को म्याग्निट्युड थाहा हुनलाई त यसको म्याग्निट्युड थाहा छ यसको म्याग्निट्युड थाहा छ हामीलाई दिएको छ यहाँ अब I1 को म्याग्निट्युड निकाल्नु भनेको छ क्या है I1 को म्याग्निट्युड निकाल्न के गर्नु पर्यो यसको थाहा छ अब यसको निकाल्नु पर्यो त्यस पछाडि यो जुन एङ्गल छ I2 ड्यास र I1 बिचको एङ्गल यो एङ्गल निकालिसके पछाडि के गर्न सक्छौँ हामीले यो दुईवटा फेजरलाई भेक्टर ल अफ प्यारालोग्राम ल अफ भेक्टराइजेसन युज गरेर I1 को भ्यालु निकाल्न सक्छौँ हैन अब त्यसको लागि चाहिँ के गरौँ यो दुईटा पत्ता लगाउँ पहिला यो एङ्गल र यो एङ्गल कति कति छ ल त्यो भन्दा पहिला यहाँ अनि फेरि यो एङ्गल भनेको फेरि के हुन्छ त I1 र V1 बिचको एङ्गल भनेको θ1 हुन्छ है θ1 भयो अब हामीले खासमा चाहिएको के हो त यो एङ्गल र यो θ नट चाहियो नि हैन θ नट र θ2 चाहिएको है ल यहाँ हेरौँ अब θ2 भनेको के हो त यो भनेको चाहिँ θ2 हो क्या यो ठिक छ cos θ2 भनेको 0.8 सेकेन्डरी साइडको यहाँबाट θ2 भनेको चाहिँ यति आयो 36.87 डिग्री आएछ अब त्यस पछाडि θ नट चाहियो हामीलाई यो V1 र I नट बिचको एङ्गल चाहियो हामीलाई हैन त्यो एङ्गल चाहिँ यसले दिने भयो 0.2 पावर फ्याक्टर ल्यागिङ भनेको छ है नो लोड करेन्ट ल्यागिङ भनेपछि यहाँबाट यो θ नट भनेको cos θ नट भनेको 0.2 θ नट भनेको यहाँबाट आउने भयो यो आयो अब यसको भ्यालु लेख्यो यहाँ दुईटैको भ्यालु लेखियो है ठिक छ अब हामीलाई यसको म्याग्निट्युड चाहियो क्या यसको म्याग्निट्युड चाहिँ के थाहा पाउने त
यसको म्याग्निट्युड भनेको अघि हामीले के गरेका थियौँ n1 अपन n2 हो n2 इक्वल टु के थियो त I2 अपन I2 ड्यास थियो नि हैन I2 अपन I2 ड्यास भनेको यसमा चाहिँ यसरी मल्टिप्लाई गर्दाखेरि करेस्पोन्डिङ साइडको करेन्टहरू मल्टिप्लाई हुन्छ क्या भनेको n1 इन्टु I2 ड्यास भनेको प्राइमरीको करेन्ट र टर्न अनि n2 इन्टु I2 भनेको यो भयो ठिक छ अब हामीलाई के थाहा छ n1 र n2 भनेको चाहिँ के छ त E1/E2 गरेपछि n1/n2 आउँछ त यो आइसके पछाडि यो थाहा छ यो आउने भयो है अब टर्न रेसियो निकालौँ टर्न रेसियो भनेको चाहिँ अब हामीले जहिले पनि हिसाब गर्दाखेरि k इक्वल टु n2 अपन n1 लाग्छौँ है ठिक छ n2 अपन n1 भयो यो n2 भनेको यो 110 n1 भनेको 440 यहाँबाट यति भ्यालु आयो ठिक छ अब I2 ड्यास भनेको के छ यो रिलेसनबाट I2 ड्यास भनेको यहाँ त एकचोटि I2 ड्यास इक्वल टु n2 अपन n1 यो आइहाल्यो यहाँबाट के आयो त I2 ड्यासको भ्यालु आयो यसको भ्यालु आयो है यसको म्याग्निट्युड आयो ठिक छ अब I0 भनेको 5 एम्पियर छ यहाँ क्वेसनले दिएको छ अब यहाँ के गरौँ त भन्दाखेरि चाहिँ यति मात्रै पार्ट जुन छ नि यति मात्रै चाहिएको छ नि अहिले हामीलाई हैन यति मात्रैलाई चाहिँ यति मात्रैलाई यसरी छुट्याएर राख्दिउँ क्या है अब यो एंगल थाहा भइसके पछाडि यसको भर्टिकल यो अपोजिट एंगल यो एंगल थाहा हुन्छ नि हैन ठीक छ यो एंगल थाहा भइसके पछाडि चाहिँ के थाहा हुने भयो अर्को यो एंगल थाहा छ यो एंगल थाहा छ भनेपछि यसले यसलाई घटायो भने के आउँछ यो आउँछ नि हैन हो त्यसलाई क्लियरली बुझ्नलाई यहाँ लेखेको छु मैले यो एंगल चाहिँ के भयो त यो एंगल चाहिँ यो एंगलसँग इक्वल हुन्छ है त फिगर हेरौँ एकचोटि राम्रोसँग यो एंगल छ नि जुन यो एंगल अब हामीलाई के थाहा हुनु पर्यो त यो थाहा पाउनु पर्यो क्या यति भ्यालु v1 र I2 ड्यासको भ्यालु एंगल थाहा पाएपछि हामीलाई I0 र v1 बिचको एंगल थाहा छ भनिसकेपछि I2 ड्यास र I0 बिचको एंगल थाहा हुन्छ नि अब यो एंगल र यो एंगल के हुन्छ त यो र यो सेम हुन्छ नि हैन सेम हुन्छ भनेपछि यसलाई के गर्नु पर्यो 36.87 डिग्री हुनु पर्यो अब यो 78.46 भनेको यो एंगल हो I0 बिचको एंगल अब यो थाहा छ यो थाहा छ यो थाहा छ अनि यो आउँछ घटाइदिने एंगल बिट्विन I1 I0 एन्ड I2 ड्यास यो निकाल्यो यसरी है यो भ्यालु भयो अब यो निकाल्न त सजिलो भयो यसको दुईटाको म्याग्निट्युड थाहा भयो यसको एन्सर निकालौँ र युजिङ प्यारेललोग्राम ल अफ भेक्टर एडिसन यो भयो 33.90 एम्पियर करेन्ट आउँदो रहेछ है हायर भोल्टेज साइडमा थोरै करेन्ट आउँदो रहेछ है त्यही देख्यो नि हैन 200 एम्पियर करेन्ट फ्लो भएको छ यहाँ जम्मा कति 33.90 एम्पियर करेन्ट आएको छ है त हायर भोल्टेजमा करेन्ट थोरै हुँदो रहेछ है आजलाई यो फिगरहरु सारौँ अनि फिगर यति यो हिसाब गरौँ ल 10 मिनट छ यो सारौँ